नमस्ते, सबैमा स्वागत छ। सधैँ जस्तै आजको बिहानीमा पनि छ प्रश्न लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका एक्सन नायक विराज भट्ट। उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा मात्र आफ्नो पहिचानलाई सीमित नराखेर भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि आफ्नो बेग्लै पहिचान बनाइसक्नु भएको छ, नेपाली कलाकारितालाई देखाइसक्नु भएको छ। उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गर्न र केही भोजपुरी फिल्मको बारेमा पनि हामी जानकारी लिनेछौँ उहाँसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विराजजी, स्वागत छ प्रोग्राममा। धन्यवाद सर। के व्यस्त हुनुहुन्छ पछिल्लो समय? अब अहिले त म जय परशुरामको प्रमोसनमा छु, होइन? अब हाम्रो जय परशुराम रिलिजको क्रममा छ। श्रावण 28 गतेदेखि 12 अगस्त अल नेपाल रिलिज छ, त्यसैले गर्दाखेरि यसको प्रमोसनमा लागिराखेको छु अहिले चाहिँ। जस्तो किन लामो समय ग्याप गर्नुभयो भनौँ न हाम्रो फिल्म इन्डस्ट्रीमा? तपाईँ चाहिँ रुचाइएको नायक, धेरै फिल्म खेल्नुभएको थियो, तैपनि तपाईँ चाहिँ नि 5 वर्षपछि आउँदै हुनुहुन्छ। त्यो दर्शकहरूले रुचाएको कारणले गर्दाखेरि यो 5 वर्ष भएको हो कि। एक्चुअली उहाँले यति माया गर्नुभयो, उहाँले यहाँ चाहिँ नेपालमा चाहिँ नि मलाई एउटा चाहिँ नि सफल नायक भनौँ न त्यो बेलाको स्टार बनाइदिनु भयो र त्यो स्टारको खोजी भोजपुरी निर्माताहरूले पनि गरेर त्यो बेला म परेँ। अनि म सुटिङकै क्रममा थिएँ, अग्निज्वाला भन्ने नेपाली चलचित्रको छायाङ्कन भइराखेको थियो त्यो बेलामा। एकजना हाम्रो चाहिँ निर्माताजीले आएर मलाई भोजपुरीको लागि अफर गर्नुभयो। साँच्चै भन्यो भने मलाई त्यतिखेर भोजपुरी सिनेमाहरूको बारेमा थाहा थिएन, कस्तो सिनेमा बन्छ, त्यहाँको को कलाकारहरू छ, कस्तो बिजनेस छ, के छ। मैले सोचेँ ठिकै छ, अब अफर आएपछि त त्यसलाई त स्वीकार्नु त पऱ्यो, हुन्छ म गर्ने, बट मलाई राम्रो सिनेमा चाहिँ चाहिन्छ, क्यारेक्टर राम्रो चाहिन्छ, त्यो हो भने म गर्छु भनेर मैले उहाँलाई भनेपछि उहाँले एउटा सेटअप बनाएर ल्याउनु भयो। त्यो सेटअप गरेपछि अब त्यो भोजपुरीमा एकाएक चाहिँ नि त्यो सिनेमा चाहिँ नि सिल्भर जुब्ली भयो। फर्स्ट मुभी थियो लागल रहे राजाजी भन्ने, त्यसको बिजनेस सिल्भर जुब्ली पनि भयो र त्यसमा त्यो मेरो जुन क्यारेक्टर थियो त्यसलाई चाहिँ एकदमै त्यहाँको दर्शकहरूले रुचाए, मन पराइदिए। त्यसपछि नेपाली फिल्म पनि गरिरहन्थेँ म, अनि मुम्बईमा गएर भोजपुरी सिनेमाको लागि अफर आउँथेँ, मुम्बई जान्थेँ, त्यहाँ सुटिङ गरेर फेरि नेपालै आउँथेँ, यहाँ कन्टिन्यू यहाँ गर्थेँ। त्यसपछि अर्को सिनेमा हिट, त्यसपछि अर्को सिनेमा हिट भएपछि त्यहाँनिर पनि डिमान्ड धेरै भयो र नेपाली सिनेमामा थुप्रै गरेको थिएँ मैले पहिला, ब्याक टु ब्याक एकपछि अर्को मुभी गर्दा गर्दा झन्डै झन्डै 35 या 40 फिल्म जति चाहिँ रिलिजको पर्खाइमा थिएँ। तपाईँलाई थाहा होला त्यो बेलामा हाम्रो चाहिँ नि अलिकति क्यु सिस्टम पनि थियो काठमाडौँमा, उपत्यका बाहिर चाहिँ क्यु फ्री रिलिज गर्न पाउने, बट उपत्यकामा चलाउनुको लागि चाहिँ क्यु सिस्टममा पालो कुर्नु पर्थ्यो। अनि मैले के सोचेँ भने अब यो बेलामा यत्रो फिल्म त मेरो छ यहाँ दर्शकहरूको लागि, 2-2.5 वर्षसम्म त यो रिलिज हुनै लाग्छ। यो बेलामा भोजपुरीमा पनि चाहिँ नि अब एउटा सफल भइसकेपछि अर्काको इन्डस्ट्रिजमा, अर्काको देशमा, अर्काको भाषामा त्यहाँनिर भनौँ न अब सफल भइसकेपछि मैले के सोचेँ भने अब यसलाई पनि अलिकति निरन्तर दिउँ र त्यो बेलासम्म मेरो नेपाली सिनेमाहरू पनि सकिन्छ र त्यसपछि फ्रेस मुभी गरौँला भन्ने सोचले गर्दाखेरि यो ग्याप चाहिँ भएको। भनेपछि दुवैतिरका दर्शकको रोजाइमा तपाईँ पर्नुभएको कारणले गर्दाखेरि उताको दर्शकको पनि माया मार्नु सक्नु भएन, यताको दर्शकको माया त छँदैछ भनेर उता त्यो माया भन्दाखेरि पनि एक्चुली के हो भने जस्तो मलाई पहिलो फिल्मको एउटा अफर आउँदाखेरि त मलाई थाहा थिएन नि त म त्यहाँ गएर सफल हुन्छु या म त्यहाँनिर पनि तिनीहरूको भनौँ न त्यो भोजपुरीको जुन अरू स्टारहरू छ तिनीहरूको बिचमा आफूलाई स्ट्यान्ड गर्न सक्छु, म त्यहाँनिर सफल हुन्छु, त्यहाँको दर्शकहरूको हृदयमा आफ्नो कलाको एउटा चाहिँ नि क्षमता देखाएर घर बनाउन सक्छु भन्ने चिज त त्यो त चुनौतीपूर्ण थियो नि, त्यो सजिलो छैन नि। सिनेमा मैले पाउने बित्तिकै त्यहाँ म स्टार भइहाल्छु र 5 वर्ष म नेपालमा खेल्दिनँ, त्यहाँ मात्रै खेल्छु भन्ने प्लानिङ त थिएन कि। त्यो भनेको कता कता एउटा सफलता पनि हो, मेरो सफलता हो र नेपाली इन्डस्ट्रीको सफलता हो। किनभने म त्यहाँ जाँदाखेरि म नेपालको एउटा चाहिँ नि कलाकार भनेर, नेपालको स्टार भनेर मलाई लिएको थियो र चिन्नेहरूले पनि मलाई के भनेर चिनेको थियो भने नेपालको स्टार हो, नेपाली कलाकारिताको प्रतिनिधित्व गरेर गए जस्तो हो, डेफिनेटली गरेरै गएको तपाईँको। त्यसले गर्दाखेरि त्यहाँनिर मैले सफल हुनु नसकेको खण्डमा या मलाई नरुचाइदिएको थियो भने सायद कता कता मलाई भनौँ न नरमाइलो लाग्थ्यो, मेरो इन्डस्ट्रीको नाम पनि अलिकति तल हुन्थ्यो या मैले राष्ट्रलाई त्यहाँनिर जुन प्रकारले आज चिनाएको छु, नेपालबाट आएको हिरो नेपाली स्टार भन्छ, त्यो सुन्दाखेरि मलाई पनि गर्व लाग्छ र मलाई लाग्छ तपाईँहरूलाई पनि प्राउड गर्ने ठाउँ नै हो यो। अवश्य पनि विराजजी, अनि तपाईँ अब फर्केर जय परशुरामबाट कमब्याक गर्दै हुनुहुन्छ, जय परशुरामको बारेमा केही भन्दैन, कस्तो फिल्म हो जय परशुराम? एक्सन मुभी हो, होइन? 5 वर्षको अन्तरालपछि
पाँच वर्ष पनि मैले एक्चुली ग्याप गर्न खोजेको थिएन, होइन मैले सोचेको थिएँ कि मेरो यो सिनेमाहरूको एउटा लाइन सकिने बित्तिकै आएर म खेलौँला, किनभने त्यो बेलामा मैले अब 30-35 सिनेमाहरू बाँकी छ, त्यसमा एउटा अर्को फिल्म खेलिदिएको भएपछि 35 को ठाउँमा 36 मात्रै हुन्थ्यो, त्यसको इम्पोर्टेन्स पनि कम हुन्थ्यो होइन। त्यसले गर्दाखेरि मैले त्यो सिद्धिएपछि गरौँला भनेर सोचेको थिएँ, बट केही समय 1-1.5 वर्ष ढिलो भएको जस्तो लाग्छ, किन त्यो बिचमा अलिकति भोजपुरी सिनेमाहरूलाई ल्याएर नेपालमा डबिङ गरेर चलाउने गरियो होइन। डबिङमा पनि कस्तो भनिदिनुहुन्छ भनेपछि त्यसलाई चाहिँ विशुद्ध नेपाली चलचित्र हो नेपालकै एउटा ब्यानरमा रजिस्टर गरिदिने, त्यसको निर्देशक पनि यहीँको जुन मान्छेले त्यो मुभी त्यहाँबाट किनेर ल्याएको हुन्छ त्यो मान्छे नै आफै डाइरेक्टरको नाम राखेर, अनि पोस्टरमा पनि केही एउटा फोटो मात्रै हुन्थ्यो, सबै जति पनि फिल्म यहाँ डब गरेर चलाएको थियो सबैमा एउटै फोटो मैले देख्थेँ मेरो, होइन मलाई पनि चिन्न गाह्रो हुन्थ्यो कुन मुभी ल्याएर डबिङ गरेर हो। त्यसले गर्दा त्यो चिज मलाई अलिकति नरमाइलो पनि लाग्यो होइन, किनभने दर्शकहरूलाई झुक्क्याएको खण्डमा मात्रै मलाई नरमाइलो लागेको हो, त्यसलाई चाहिँ नेपाली फिल्म भनेर अलिकति न ढाड दिनुपर्ने भोजपुरी फिल्म ल्याएर डबिङ गरेर पनि देखाइयो, त्यसमा केही देखाइयो त्यसलाई डबिङ राइट्स भनेरै देखाएको भए पनि हुन्थ्यो नि, त्यसरी जसरी हामी देखाउँछौँ होइन, त्यसलाई नेपाली फिल्म गरेको भनेर दर्शकहरूलाई अलिकति झुक्क्याइयो, उनीहरूले नेपाली स्वाद त पाएनन् नि त्यो फिल्ममा। जय परशुराममा चाहिँ के छ? जय परशुराम विशुद्ध नेपाली चलचित्र, सर्वप्रथम त म यही भन्न चाहन्छु कि त्यो चिजहरू नेपाली दर्शकहरूले जुन चिजहरू विराज भट्टलाई हेर्न पाएनन्, डबिङ फिल्महरू पनि हेर्नुपर्ने अवस्था आयो, त्यो पनि नेपाली फिल्म भनेर, त्यसैले पनि मैले चाहिँ एउटा नेपाली फिल्म छिटो अब गर्नुपर्छ भन्ने मनसायका साथमा म हिँडेपछि मलाई अब राम्रो फिल्म पनि चाहिएको थियो, अलिकति मेरो सोचसँग मिल्ने खालको सिनेमा, या मैले पनि त्यसमा एउटा टिम भएर वर्क गर्न पाऊँ, एउटा कलाकार मात्रै भएर अब पर बसेर यो तपाईँको क्यारेक्टर हो यसलाई गर्नुहोस् यसरी गर्नुहोस् मात्रै नहोस्, म आफू पनि त्यसमा इन्भल्भ हुँ सब्जेक्ट लाइनदेखि लिएर टोटल चिजहरूमा जस्तो मलाई लाग्थ्यो, त्यसरी मैले त्यो चाहिँ परशुराममा पाएँ होइन। परशुरामको टिममा चाहिँ अब रोजाणाले पनि मलाई त्यसरी नै अफर गर्नुभयो, हामी मिलेर गरौँ, तपाईँ आउनुहोस् बस्नुहोस् गरौँ, के गर्ने कसरी बनाउने र भनेपछि, अनि परशुरामलाई चाहिँ हामी सबैले मिलेर बनायौँ र यो चाहिँ एउटा कमर्सियल मुभी हो, अलिकति स्टाइलिस फिल्म छ, अब एक्सनको कुरा गर्दाखेरि त एक्सन डेफिनेटली पनि विराज भट्ट भएको ठाउँमा एक्सन भइहाल्छ, फेरि एक्सन भन्ने बित्तिकै यस्तो पनि होइन कि म फाइट मात्रै गर्छु भन्ने सोचलाई फेरि दर्शकहरूले होइन, त्यसमा सबै कुराहरू छ होइन, बट एक्सन एकदमै राम्रो छ यसमा, एनबिजीले बहुत राम्रो काम गर्नुभएको छ फाइटको उसमा होइन, र सबैले बहुत मेहनत पनि गरेका छन्, हाम्रो टोटल जति टिम छ हाम्रो यो फिल्मको क्रू मेम्बर अल कास्ट सबैले बहुतै राम्रो काम गरेका छन्। जस्तै रोजजीको पनि पहिलोचोटिको निर्देशनको काम वा निर्माताको रूपमा नायकको रूपमा इन्डस्ट्रीमा चिनिनु भएको थियो, उहाँ विशेष गरी निर्देशकको रूपमा चाहिँ नि उहाँलाई भन्नुपर्दा कतिको कस्तो रह्यो उहाँसँगको काम? एकदमै मल्टी ट्यालेन्टेड मान्छे, पहिला निर्माता त्यसपछि निर्देशक निर्माता, अहिले चाहिँ नि के अरे नायक निर्माता हुनुभयो, अहिले चाहिँ निर्देशक निर्माता हुनुभएको छ होइन। उहाँको कामको बारेमा के छ भने काम जुन प्रकारले गर्नुभएको छ राम्रो गरेको छ, पहिलोपटक गर्दाखेरि पनि उहाँले राम्रोसँगै काम गर्नुभएको छ, बट उहाँलाई कामको हिसाबमा मैले अलिकति प्रेसराइज सेटमा के चाहिँ देख्थेँ भने उहाँ निर्माता पनि भएकोले गर्दाखेरि त्यो निर्माताको पक्ष पनि त्यसको जिम्मेवारी पनि उहाँसँगै थियो क्या, मलाई त्यो निर्माताले थिचिरहेको देखिन्थ्यो बेला बेला, बेला बेलामा देखिन्थ्यो, बेला बेलामा कहीँ कहीँनिर कस्तो लाग्थ्यो भने निर्देशक हराएको हो कि निर्माता हावी भएको हो कि, त्यो प्रेसराइज हुनु वास्तवमा स्वाभाविक पनि हो, किनभने अब सबै कुरा आफूले नै गर्नुपर्थ्यो, एउटा ठुलो युनिट थियो होइन, हाई बजेटको मुभी हो, धेरै चिजहरू सम्हाल्नुपर्ने थियो, ठुलो युनिट थियो, फाइटरहरू पनि थुप्रो थिए, अब आउटडोर लोकेसनमा गएका थियौँ हाम्रो झन्डै झन्डै अब ठुलै युनिट थियो, अनि त्यसले गर्दाखेरि अब सब कुराहरू म्यानेज गर्नुपर्ने काम पनि उहाँले नि, फाइनेन्सियली जति पनि समस्याहरू थियो नि त्यो उहाँकै टाकोमाले गर्दाखेरि, तर त्यसका बावजुद पनि उहाँले सिनेमालाई राम्रोसँग गर्नुभएको छ, र पहिलोपटक गर्दाखेरि जुन पहिलोपल्ट गरेको भयो नि धेरै फिल्म निर्देशन गरेका निर्देशक जतिकै उहाँले गर्नुभएको छ, किनभने अब एकदमै फ्रेस पनि उहाँलाई भन्न मिल्दैन, किनभने उहाँ एउटा निर्माताको रूपमा त धेरै पहिलादेखि इन्भल्भ हुनुहुन्थ्यो नि त सिनेमा लाइनमा होइन, त्यसले गर्दाखेरि केही चिजहरूको ज्ञान त उहाँलाई छ नै पक्कै पनि सिनेमाको बारेमा, त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले राम्रै गर्नुभएको छ, काम चाहिँ राम्रो छ उहाँको। जस्तै अब तपाईँको अझै विगतमा फर्क्यो, तपाईँ पहिलोचोटि खुकुरी फिल्ममा ब्रेक पाउँदाखेरि के लाग्थ्यो तपाईँलाई, आजको यो दिनसम्म देख्न पाइएला जस्तो लाग्थ्यो, या त्यति बेला रहरै रहरमा मात्र आउनुभयो? होइन होइन, रहरमा आएको होइन, रहरमा म सिनेमा लाइनमा कहिले आएन होइन, मैले कुनै किनभने कुनै पनि व्यवसाय कुनै पनि पेसालाई रहर बनाउनु हुँदैन मलाई लाग्छ होइन, त्यसलाई सिरियसली लिनुपर्छ हामीले, हामीले भोलि त्यसलाई आफ्नो करियर बनाउनुपर्छ, किन रहर गर्ने, रहर गर्ने फिल्ड पनि होइन नि यो, रहर गरेर होइन यति स्ट्रगल गरेर यहाँ आउनुपर्छ, रहर गरेर मात्रै हुने चिज त होइन, त्यसले गर्दाखेरि म सिरियसली नै लागेको हो यो फिल्डमा होइन,
र खुकुरीको समयमा मैले त्यो सिनेमा पाउँदाखेरि वास्तवमा त्यो मुभी अब त्यो बेलाको हिसाबले हेर्ने हो भने अब बजेट चाहिँ लागेको थियो, बट धेरै कुराहरू त्यसमा एउटा राम्रो टिम थिएन जस्तो लाग्छ मलाई, होइन। बट मेरो लागि त्यो सिनेमा जहिले पनि एउटा मेमोरीमा छ, होइन, मेरो पहिलो मुभी हो। म धेरै खुसी भएको थिएँ त्यो फिल्म गर्दाखेरि, एकदमै मलाई रमाइलो लागेको थियो कि यार मैले सिनेमामा काम गर्न पाएँ, म स्क्रिनको अगाडि आएँ भन्ने चिज चाहिँ। जस स्क्रिनमा ल्याउने काम चाहिँ खुकुरीले गर्यो, तर विराज भट्टलाई चिनाउने काम चाहिँ अग्निपथले गर्यो। अग्निपथ सिनेमा गरेँ मैले, अग्निपथबाट मेरो राम्रो एउटा चाहिँ नि भनौँ न त्यो बेलामा त्यो मार्सल आर्टको बेसमा बनेको फिल्म थियो र त्यो त्यसमा मेरो एक्सनलाई रुचाइयो, होइन। अग्निपथ पछाडि फेरि मैले एउटा चाहिँ मैदान भन्ने चलचित्र गरेँ, जुन सिनेमाले अझ बढी मलाई चाहिँ नि भनौँ न चिनाउने काम गर्यो। त्यसै गरेर फेरि एकपछि अर्को जीवनदाता, त्यसपछि दुर्गा चरणबद्धमा एक्सन फिल्महरू आउँदै गयो, आउँदै गए, आउँदै त्यसरी गर्दै गए, होइन। एकपछि अर्को सिनेमाले मलाई सपोर्ट गर्दै गयो, होइन, र मेरो कामको कता कता प्रशंसा पनि हुन थाल्यो त्यहाँदेखि। त्यति बेलाको समय फेरि एक्सन नायककै समय थियो। त्यतिखेर एक्सनको ट्रेन्ड जहिले पनि हुन्छ जस्तो लाग्छ मलाई, यदि तपाईँ राम्रो एक्सन गर्नुहुन्छ भने। एक्सन भन्ने बित्तिकै त्यो ढ्याङ्गा ढुङ्गा हानेर त हुन्छ जस्तो लाग्दैन मलाई, हेर्नुहोस्। त्यसको लागि तपाईँ कतिको तपाईँको बडी ल्याङ्ग्वेजलाई कतिको सुट गर्छ र तपाईँ आफूले कति मेहनत गर्नुभएको छ, यो कुरा काउन्ट हुन्छ यहाँनिर। त्यसले गर्दाखेरि मैले जुन प्रकारले मेहनत गरेर आएको थिएँ विगत सिनेमा पाउनुभन्दा पहिलाको जुन मेरो कठिन परिश्रम थियो, विशेष गरेर एक्सनको हकमा, त्यो त्योसँग मलाई त कन्फिडेन्ट थिएँ कि म मेरो एक्सनलाई दर्शकले रुचाउँछन् भन्ने चिज चाहिँ मलाई थाहा थियो, होइन। मैले मेहनत त्यसरी नै गरेर आएको थिएँ, रुचाउँदै पनि गएर स्टिल अहिले पनि त्यो एक्सनको प्रशंसा जहाँ पनि हुन्छ, चाहे त्यो भोजपुरीमा होस् नेपालीमा होस्, जहाँ पनि त्यो एक्सनको लागि चाहिँ नै अब दर्शकहरूले रुचाइदिने भएर सबैले त्यसलाई चाहिँ माया गरेको छ। विराजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, यसलाई भने ब्रेकको पालो भन्छ। दर्शकबिन्दु, आज हामीसँग हुनुहुन्छ विराज भट्ट, हाम्रो फिल्म इन्डस्ट्रीका एक्सन नायक, जसको पहिचान र परिचय यहाँ मात्र नभएर अहिले भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि विशिष्ट रहेको छ। उहाँसँगको कुराकानी जारी छ, यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विराज भट्ट, उहाँको फिल्मी करियरको बारेमा र हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा र भोजपुरी फिल्म इन्डस्ट्रीको बारेमा पनि हामीलाई बताइरहनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी निरन्तर गरौँ। जस्तै हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ नि बजार सानो भएको चर्चा चलिरहन्छ र तपाईँ चाहिँ नि भोजपुरी फिल्ममा गएर आफ्नो बेग्लै पहिचान पनि बनाइसक्नु भयो र फिल्म त्यहाँको फिल्म र यहाँको फिल्म हेर्दाखेरि त्यो निर्माण लागत र प्रस्तुतिहरू उस्तै उस्तै हो कि जस्तो पनि देखिन्छ। कतिको सम्भावना देख्नुभएको छ यहाँको फिल्मलाई उता चलाउने अथवा उताको फिल्म यता चल्ने, त्यस्तो अलि बजार विस्तारको केही सम्भावना देखिन्छ भोजपुरीमा नेपाली फिल्मको? पक्कै पनि। जस्तो कस्तो छ भन्नुहुन्छ भने, अब मैले जुन यो 5 वर्ष को अन्तरालमा जुन म नेपाली इन्डस्ट्रिजमा थिएन, यो बेला मैले चाहिँ नि एउटा बजार बनाएर आएको छु त्यहाँनिर, र यहाँका सिनेमाहरूलाई, मेरा खेलेका पहिलेका सिनेमाहरूलाई पनि त्यहाँ डबिङ राइट्समा लिएर धेरै सिनेमाहरू रिलिज पनि भएका छन्, थुप्रै चलचित्रहरू। र अहिले चाहिँ जस्तै अब यो जय परशुरामको कुरा गरौँ, जय परशुरामको चाहिँ नि हामीले जुन टेलर सार्वजनिक भएपछि यो उतातिर पनि सबैले हेर्छन्, मेरो आफ्नो एउटा मार्केट छ, सबैले चिनेकोले गर्दाखेरि, र मलाई धेरैको चाहिँ नि फोन पनि आइसकेको छ, यसलाई चाहिँ हामीले डबिङ राइट्सको लागि कुरा गर्नु पऱ्यो, यसलाई चाहिँ हामी हिन्दीमा डब गर्छौँ। र एउटा पार्टीसँग त मैले मुम्बईमा रहँदाखेरि हाम्रो रोजना नाजीसँग पनि मैले कुरा गराइदिएको थिएँ, हाम्रो मुम्बईको राम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरू, राज पप्पू भन्ने, झन्डै टप डिस्ट्रिब्युटर नै हो, उहाँसँग नै कुरा गराइदिएको थिएँ। त्यसले गर्दाखेरि अब अहिले त्यो सम्भावना देखिएको छ कि एउटा फिल्मलाई हामी नेपाली, एउटा राम्रो नेपाली फिल्म बनाएर त्यसलाई चाहिँ नि हिन्दीमा पनि डब गरेर त्यो सिनेमालाई हामी अल इन्डिया चलाउन सक्यौँ भने, च्यानल राइट्सहरूमा चलाउन सक्यौँ भने, होइन, पनि एउटा चाहिँ नेपालमा पनि यतिको फिल्म बन्छ भनेर एउटा त हामी यहाँको हाम्रो इन्डस्ट्रीलाई पनि चिनाउने अर्को एउटा ठाउँ पनि भयो, र एउटा प्रड्युसरलाई पनि पैसा आउँछ र मार्केट पनि विस्तार भएको छ र डेफिनेटली भएको पनि छ, र छिटै हामी जय परशुराम चलचित्रलाई पनि हिन्दीमा डब गर्ने प्रोसेस झन् झन्नै भइसकेको छ। हाम्रो चाहिँ रोज राणा र अब उताको जुन पार्टी छ तिनीहरूको बिचमा अब फाइनेन्सली जय परशुराम र अब र तपाईँको मात्र कुरा नभएर समग्र फिल्मकै, क्या नेपाली फिल्महरूकै अरू फिल्महरूको पनि लाई विस्तार गर्नु के सम्भावना देख्नु? सम्भावना बिल्कुल छ, सम्भावना छ, किनभने सम्भावना त अब इन्डस्ट्रिज हो, बाहिरको इन्डस्ट्रीहरू हेर्नु कसरी ग्रो अप गरेको छ, कहाँ कहाँसम्म सम्भावना पुगाएको छ, त्यो सम्भावना हामीमा पनि हुनसक्छ,
हामीले हाम्रो बजारभित्र मात्रै छ, हाम्रो देशभित्र मात्रै मार्केट छ हाम्रो भन्ने, या हाम्रो देश सानो छ हामीभन्दा बाहिर जानु सक्दैनौँ भन्ने छैन, सोचले नै सीमित बनाएको छ। सोच सीमित राख्नै भएन, कला हो, कला क्षेत्रलाई तपाईँ संसारभरि देखाउन सक्नुहुन्छ तपाईँको चिज राम्रो छ भने। कति सिनेमाहरू हेर्नु न, अब हामीहरू हेर्दैनौँ, हामीहरू थाइल्यान्डको मुभीहरू हेरेर आउँछु, चाइनाको मुभीहरू हेरेर आउँछु, वर्ल्ड वाइड चलिरहेको हुन्छ, त्यो कुनै उनीहरूसँग हाम्रो कल्चरहरू पनि मिलेर आउँदैन, बट हामीलाई त्यो सिनेमा राम्रो लाग्छ र त्यो सिनेमा हामी पनि त बनाउन सक्छौँ नि, हामी किन बनाउन सक्दैनौँ, त्यो सक्छौँ, त्यसको लागि हामीले मेहनत चाहिँ गर्नुपर्छ होइन। त्यो समय एक दिन आउँछ जुन दिन हाम्रो मुभीहरू पनि मतलब संसारभरि चल्न सक्छ। जस्तै भोजपुरी फिल्म इन्डस्ट्री र हाम्रो यहाँको फिल्म इन्डस्ट्रीको कुराकानी गर्नुपर्दा चाहिँ के उस्तै उस्तै छ, त्यहाँको मेकिङ बजेट, यहाँको मेकिङ बजेट, त्यहाँको बजार, यहाँको बजार के छ, दुइटालाई दाज्दाखेरि? दाज्दाखेरि चाहिँ बजार, अब त्यहाँको बजार अलिकति ठुलो छ, पपुलेसन त बढी छ होइन, त्यसले गर्दाखेरि बजार पनि ठुलो छ होइन, बिहारै धेरै ठुलो छ, त्यसपछि युपीमा पनि चल्छ, युपी दिल्ली, मुम्बई पनि, बिहार पछिको सेकेन्ड मार्केट भोजपुरीको मुम्बई हो, मुम्बईमा अहिले राम्रो बिजनेस गर्छ, त्यसै गरेर त्यसपछि जस्तो पन्जाबमा चल्छ, अनि हाम्रो नेपालको पनि तराई बेल्टहरूमा पनि तपाईँ भोजपुरी फिल्महरू चलेको देख्नुहुन्छ होइन, त्यसको लागि पनि एउटा एउटा सेन्टर नै मानिन्छ यो पनि। अनि त्यसपछि गएर जस्तो इलेक्ट्रोनिक मिडियामा त्यहाँको प्राइस राम्रो छ, सिडी भिसिडी सेटेलाइटको पैसा चाहिँ त्यहाँ अझ राम्रो आउँछ, त्यसले गर्दाखेरि मार्केट त डेफिनेटली पनि ठुलो छ होइन। तर हाम्रो नेपाली फिल्मको पनि मार्केट सानो छ जस्तो मलाई लाग्दैन, हाम्रो पनि अहिले फिल्मले अब कमाउने फिल्महरूले राम्रो पैसा कमाएको छ, सिनेमा राम्रो भयो भने मार्केट बढ्छ, यो पक्कै कुरा हो होइन। तर मेरो हकमा के छ भनेपछि, जस्तो मैले मेरो नितान्त मेरो कारणले मात्रै सिनेमा चल्नु मात्रै ठुलो कुरा होइन, हामी नेपाली इन्डस्ट्रिजलाई नै हामी अगाडि लगेर जानुपर्छ, भोलि मेरो कारणले हिन्दीमा डब होला, भोजपुरीमा डब होला, प्रड्युसरलाई पैसा होला, त्यो कुरा अर्कै हो, बट म एक्लै त छैन नि, नेपाली इन्डस्ट्रिज भनेको हामी सम्पूर्णको हो नि, हामी धेरै कलाकारहरू छौँ होइन, त्यसैले गर्दाखेरि इन्डस्ट्रिज नै ग्रो अप हुनुपर्छ, हाम्रो फिल्म नेपाली फिल्मको डिमान्ड बाहिर हुनु जरुरी छ, त्यसको लागि चाहिँ नि अब लागे सबैले लाग्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, डेफिनेटली पनि हुन्छ। अनि अब हाम्रो फिल्म इन्डस्ट्रीको नकारात्मक पक्ष पनि कुरा गरौँ होइन, अब के देखिन्छ भने स्टार नहुन्जेलसम्म चाहिँ सब मिल्ने, स्टार भइसकेपछि चाहिँ के द्वन्द्व, केही मनमुटाव हुने, के स्टार स्टारहरू बिच देखिन्छ, यो चाहिँ किन त स्टार स्टारहरू बिचको द्वन्द्व त्यो त फिल्ममा मात्रै हुन्छ, त्यो ड्याङ ड्याङ वास्तविक जीवनमा पनि देखाएको छौँ हामीले, वास्तविक जीवनमा चाहिँ नि अब त्यस्तो द्वन्द्व त हुँदैन होइन, तर मनमुटाव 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 कस्तो कन्डिसनमा हुनसक्छ भने मलाई लाग्छ जस्तो त्यो जहाँ पनि हुने कुरा हो, जस्तो मान लिनुहोस् कुनै सिनेमा गरेँ होइन, सँगमा जस्तो अब राजेशजीसँग मैले फिल्म गरेँ, अब एक्सनको सिन छ, केही सर्टहरू हुनसक्छ, राजेश दाईलाई मन नपर्ला यार अलिकति यसो गरौँ न, मलाई हुनसक्छ मलाई मेरो क्यारेक्टरलाई मलाई डोमिनेट गरेको जस्तो फिल होला, मैले आफ्नो क्यारेक्टरलाई मात्र हेरिरहेको हुन्छु, उहाँले आफ्नो क्यारेक्टरलाई हेरिराखेको हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ अलिकति मेरो क्यारेक्टर उहाँभन्दा कम हो कि उहाँभन्दा अलिकति डोमिनेट हो कि भन्ने टाइपको त्यो भोलि एउटा लेभलमा गइसकेपछि त्यो चिजहरू फिल हुने हो, बट त्यो धेरै ठुलो उसमा हुँदैन, त्यसलाई पनि अब त्यसलाई एउटा द्वन्द्वको रूपमा लिन सकिँदैन, त्यो स्वाभाविक कुरा हो होइन, आफ्नो क्यारेक्टर सबैले हेरिरहेको हुन्छ, एउटा फिल्मभित्रको आफ्नो भूमिका राम्रो होस् भन्ने मात्र चाहना हो, बाँकी त केही हो, त्यस्तो मलाई लाग्दैन, त्यसरी चाहिँ एकदमै चाहिँ नि त्यो पूर्वाग्रह राखेर या चाहिँ एकदमै भित्रदेखि नै रिसडाहा गर्ने हुँदैन, त्यो स्वाभाविक कुरा हो, म योभन्दा राम्रो कसरी गरौँ भन्ने सोच चाहिँ आउनसक्छ, बट त्यहाँ पनि म के सोच्छु भने हामीले एउटा आफ्नो क्यारेक्टरलाई मात्रै हेर्नुभन्दा पनि सिनेमाको स्टोरी लाइन हेरेर मेरो क्यारेक्टर यो ठिक हो भन्ने सोच राख्न सक्यौँ भने अझ बेटर, भनेपछि मन अलिकति ठुलो बनाउन सक्यो, डेफिनेटली त्यो बनाउनुपर्छ, सामान्य हो, आफ्नो क्यारेक्टर मात्रै बुझेर हुँदैन, सिनेमै बुझ्नुपर्ने हुन्छ। अब हामी प्रोग्रामको इन्डतिर आइसकेका छौँ, अब तपाईँको भविष्यको बारेमा के भन्दिनँ, अब कता भोजपुरीतिरै हो कि नेपालीतिरै हो कि अथवा दुइटैलाई मिलाएर अगाडि लाने योजना छ? होइन, म अब नेपाली फिल्ममा जैसे जय परशुराममा म 5 वर्षपछि फर्केको छु होइन, र यहाँदेखि चाहिँ नि म कन्टिन्यू नेपाली इन्डस्ट्रीमा बस्न चाहन्छु, अब नेपाली इन्डस्ट्रिज मेरो माटो हो, मेरो देश हो, मेरो इन्डस्ट्रिज हो, मलाई जन्माएको इन्डस्ट्रिज हो, त्यसले गर्दाखेरि मेरो आफ्नो उत्तरदायित्व पनि छ यो इन्डस्ट्रिजप्रति होइन, म यहाँ राम्रा सिनेमा गरौँ भन्ने मेरो चाहना छ, त्यसले गर्दाखेरि म कन्टिन्यू नेपाली सिनेमा इन्डस्ट्रिजमा रहन्छु, मलाई राम्रो सब्जेक्ट राम्रो फिल्म चाहिँ गर्नु छ, मलाई अहिलेको बेलामा चाहिँ मनी मेकिङ मात्रै होइन, मलाई राम्रो फिल्म पनि गर्नु छ होइन, जसरी मैले जय परशुराम गरेँ राम्रो फिल्म छ, त्यो तपाईँहरूले हेरेपछि थाहा पाउनुहुन्छ होइन, र भोजपुरीमा पनि एउटा सफलता पाएको छु मैले, त्यो सफलतालाई पनि मैले फ्याट्टै छोड्नै मिल्दैन, त्यहाँनिर पनि मैले
काम गर्ने हो र म सम्भवतः जुन अघि तपाईँले भनेको कुरा नेपाली सिनेमाको जुन व्यवसायलाई बढाउने कुरा मार्केटलाई बढाउने कुरा एउटा जुन सम्भावना मैले बाटो एउटा खोलेर आएको छु त्यो बाटोलाई म अझ चाहिँ नि सङ्गठित रूपमा संस्थागत रूपमा अगाडि बढाउने बढाउने चाहना राख्छु होइन त्यसले गर्दाखेरि मैले दुइटै इन्डस्ट्रिजमा काम गर्नु जरुरी छ हस् बिराजी तपाईँको यो चाहना पुरा होस् र तपाईँको साथ र सहयोगले फिल्म इन्डस्ट्रीले नयाँ बजार पाओस् बजार विस्तार होस् यही कामना गर्छौँ हामी यहाँसम्म आइदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सर आज हामीसँग हुनुहुन्थ्यो एक्सन नायक विराज भट्ट उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा बेग्लै पहिचान त बनाउनु भएको छ नै भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि उहाँको बेग्लै छाप छ उहाँलाई रुचाउने धेरै दर्शकहरू छन् र उहाँको पाँच वर्षपछिको फिल्म जय परशुराम रिलिजमा आउँदैछ छिटै र उहाँले पहिलाको जत्तिकै सन्तुष्टि दर्शकलाई दिने चाहना राख्नुभएको छ र उहाँको ट्रेलर र प्रोमो हेर्दाखेरि पनि देखिन्छ त्यही लेभलको छ भनेर र उहाँको फिल्मले पनि सफलता पाओस् र केही बजार विस्तारको पनि उहाँले सम्भावना कुरा गर्नुभएको छ हामीले शुभकामना पनि दिइसकेका छौँ र सायद भविष्यमा हुनेछ र यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ आजलाई चाहिँ बिदा दिनुहोस् नमस्कार